देशमा विद्यमान गरिबी निवारण गर्ने र विपन्न जनताको आर्थिक जीवन स्तर माथि उठाउने प्रमुख उद्देश्यले तत्कालीन सहकारी बैंकलाई गाभेर कृषि विकास बैंक ऐन 2024 अन्तर्गत 2024 साल माघ 7 गते स्थापना भएको यो बैंक वित्तीय सेवाको अविचलित यात्रामा अनेक उकाली ओह्रालीहरू छिचोल्दै आफ्ना सेवाहरूलाई समय सापेक्ष परिष्कृत र परिमार्जित गरी सबै वर्ग, तह र पेसाका नेपाली जनताहरूसँग बैंकिङ सेवा मार्फत सुमधुर सम्बन्ध कायम गर्न सफल भएको छ। शहरी क्षेत्रमा मात्र होइन, देशको चरम भौगोलिक विकटताभित्र पनि व्यावसायिक सम्भावनाहरूको खोजी गर्दै हिमाल, पहाड र तराई क्षेत्रका सम्पूर्ण नेपालीहरूलाई आर्थिक तथा व्यावसायिक प्रगतिको निम्ति अत्याधुनिक प्रविधिसहित भरपर्दो आर्थिक आधार दिन यो बैंक निरन्तर क्रियाशील छ। नेपालको संस्थागत वित्तीय इतिहासमा विपन्नदेखि सम्पन्न जनताहरूको घर आँगनको बैंकको रूपमा आफ्नो अग्रणी छवि बनाउँदै लगातार यो बैंक सफलताको शिखरतर्फ अग्रसर छ। सफलताका यी सम्पूर्ण गौरवहरूलाई दृढतापूर्वक आत्मसात गर्दै यो बैंक आज 2073 साल माघ 7 गते आफ्ना बितेका 49 वर्षहरूलाई गर्वसाथ स्मरण गर्दै स्वर्ण वर्षमा प्रवेश गरेको छ। बैंकको स्वर्ण महोत्सवको अवसरमा शुभकामना व्यक्त गर्दै प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश चिटौला भन्नुहुन्छ, कृषि विकास बैंक 2024 साल माघ 7 गते स्थापना भएको आज 49 वर्ष पुरा गरी 50 वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा कृषि विकास बैंकसँग आबद्ध सम्पूर्ण आदरणीय कर्जाग्राहीहरू, हाम्रा निक्षेपकर्ताहरू, नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, मेरा चाहिँ सहकर्मी कर्मचारी मित्रहरू सम्पूर्णलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र कृषि विकास बैंकको निरन्तर उत्थान र प्रगतिको निमित्त योगदान गर्नुहुने सम्पूर्ण सम्बद्ध पक्षप्रति म आभार व्यक्त गर्न चाहन्छु। सुरुमा काठमाडौँको बसन्तपुर स्थित रैन बसेरा भवनमा कार्यालय स्थापना गरी वित्तीय सेवाको यात्रा आरम्भ गरेको यो बैंकले केही समयपछि भूगोल पार्क स्थित नेपाल बैंक लिमिटेडको भवनबाट र सिंहदरबार परिसरभित्रबाट पनि आफ्नो सेवा विस्तारको क्रमलाई निरन्तरता दिँदै 2034 सालमा आफ्नै भव्य भवन निर्माण गरी हालसम्म देशव्यापी रूपमा कार्य सञ्चालन गरिरहेको छ र यो बैंक आज यहीँबाट आफ्नो स्वर्ण वर्ष मनाइरहेको छ। यो बैंकको स्थापना कालदेखि हालसम्म 32 जना अध्यक्ष, 13 जना महाप्रबन्धक तथा 4 जना प्रमुख कार्यकारी अधिकृतहरूले सफलतापूर्वक बैंकलाई नेतृत्व गर्नुभएको छ। ग्रामीण क्षेत्रमा रहेका गरिब जनतालाई समूहमा आबद्ध गरी आर्थिक तथा सामाजिक उत्थान गराउनका लागि 2032 सालमा साना किसान विकास कार्यक्रमको थालनी नुवाकोटको तुप्चे र धनुषाको महेन्द्रनगरबाट गरियो। तत्पश्चात बैंकको नेतृत्वमा वित्तीय सक्षमताका आधारमा आयोजनाहरूलाई संस्थागत रूपमा स्थानीय जनतालाई हस्तान्तरण गर्दै 2058 सालमा साना किसान विकास बैंकको स्थापना गरियो। दिगो आर्थिक विकासका निम्ति सहरमा रहेको निक्षेपलाई ग्रामीण क्षेत्रमा लगानी गर्ने उद्देश्यले 2041 सालमा पहिलो कम्प्युटरीकृत वाणिज्य बैंकिङ कारोबार थालनी गरियो। त्यसैगरी 2054 सालमा पहिलो सुधार कार्यक्रम लागू गरी कर्जाको ब्याजलाई मासिक रूपमा बुझाउने व्यवस्था गरियो। 2062 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2062 अन्तर्गत नेपाल राष्ट्र बैंकले क वर्गको बैंकको इजाजत प्रदान गर्यो। त्यसैगरी 2068 सालमा पूर्ण वाणिज्य बैंकिङ कारोबार गर्न कोर बैंकिङ सिस्टमको थालनी गरी आधुनिक अनलाइन बैंकिङ सेवाको सुरुवात गरियो। यस बैंकको अधिकृत पुँजी 18 अर्ब रहेको छ। चुक्ता पुँजी 11 अर्ब 33 करोड 91 लाख रहेको छ भने साधारण जारी पुँजी 5 अर्ब 90 करोड 64 लाख रहेको छ। बैंकले देशभरि फैलिएका 250 वटा कार्यालयहरूबाट हालसम्म 7 खर्ब 16 अर्ब 72 करोड लगानी गरी रु 6 खर्ब 29 अर्ब 46 करोड असुली गरिसकेको छ। हाल करिब 1,70,000 कर्जाग्राहीहरूमा 88 अर्ब 50 करोड कर्जा लगानीमा रहिरहेको छ। बृहत कार्य सञ्जाल भएको यो बैंकमा हाल 2716 कर्मचारीहरू कार्यरत छन्। यही जनशक्तिको अथक प्रयासमा बैंकले करिब 9,98,000 निक्षेपकर्ताहरूको 88 अर्ब 58 करोड निक्षेप सङ्कलन गर्न सफल भएको छ।
आर्थिक वर्ष 2071-72 को 3 अर्ब 60 करोड 33 लाख खुद मुनाफाबाट 2,14,000 शेयर धनीहरूलाई 15% बोनस शेयर प्रदान गरेपछि 50% हकप्रद शेयर दिन सफल भएको छ। त्यसैगरी आर्थिक वर्ष 2072-73 को 2 अर्ब 57 करोड 72 लाख मुनाफाबाट शेयर धनीहरूलाई 20% बोनस शेयर प्रदान गर्न सञ्चालक समितिबाट निर्णय भई स्वीकृतिको लागि नेपाल राष्ट्र ब्याङ्कमा पठाइसकिएको छ। हाल ब्याङ्कको 195 शाखाबाट वाणिज्य ब्याङ्किङ कारोबार सञ्चालन हुने गरेको छ भने पूर्ण प्रविधियुक्त कोर ब्याङ्किङ प्रणाली लागू भएका 172 वटा शाखामा अनलाइन ब्याङ्किङ सेवा सञ्चालन भइरहेको छ। त्यसैगरी 219 शाखाहरू मार्फत रेमिटेन्स कारोबार गर्दै आएको छ। ब्याङ्कको स्विफ्ट मार्फत विश्वभर वैदेशिक मुद्राको कारोबार भइरहेको छ। साथै 10 वटा बाह्य रेमिट एजेन्सी मार्फत विदेशबाट नेपालमा रकम पठाउन सकिनेछ। ईसीसी कारोबार अन्तर्गत ब्याङ्कले 168 वटा अनलाइन सेवा भएका कार्यालयहरूको इनवार्ड चेक क्लियरिङ कार्य एकीकृत रूपमा कर्पोरेट ब्याङ्किङ कार्यालयले गर्दै आएको छ भने अन्य 51 कार्यालयहरूबाट आउटवार्ड चेक क्लियरिङ कार्य गर्दै आएको छ। त्यस्तै 24 वटा कार्यालयमा लकर सेवा, 15 शाखाबाट वैदेशिक विनिमय कारोबार, ट्रेड फाइनान्स, सुन चाँदी कर्जा, जमानत कारोबार गर्नुका साथै 25 वटा कार्यालयहरूबाट सरकारी कारोबार गर्दै आएको छ। 21 वटा एटिएम सञ्चालनमा रहेको छ भने थप 20 वटा एटिएम जडान भई सञ्चालनको तयारीमा रहेको छ। ग्राहकको सुविधाका लागि भिसा कार्ड, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ सेवा तत्काल सञ्चालनमा आउँदैछ। ब्याङ्कले आफ्नो दूरदृष्टि, ध्येय, उद्देश्यका साथ 5 वर्षे व्यावसायिक योजनालाई मुख्य आधार मानी विस्तारित एवं सघन ब्याङ्किङ, दिगो ब्याङ्किङ, प्रुडेन्ट ब्याङ्किङ तथा सामाजिक अभिमुखीकरण सहितको ब्याङ्किङ सेवालाई आधारभूत सिद्धान्तको रूपमा लिएर अगाडि बढ्नुका साथै जनशक्ति व्यवस्थापनमा विकास र योजनालाई एक निरन्तर प्रक्रियाको रूपमा अवलम्बन गरिएको छ भने पारदर्शी कर्मचारी भर्ना, छनौट, पदस्थापन लगायतका गतिविधिहरू अघि बढेका छन्। गरिब नेपाली जनता जोसँग साधन छैन, स्रोत छैन, ती जनता समक्ष ऋण प्रदान गरेर आज कृषि विकास ब्याङ्कले कृषिमा आश्रित जनताहरूको जीवनस्तर उकास्न योगदान पुगेको छ र मलाई लाग्छ कृषि विकास ब्याङ्कले आगामी वर्षहरूमा समेत कृषि क्षेत्रको विकासको माध्यमद्वारा नेपालको अर्थतन्त्रको विकासमा टेवा पुर्याउने कार्यलाई निरन्तरता दिनेछ। ब्याङ्कले कृषक बचत, शेयरधनी बचत, कर्मचारी निवृत्तिभरण बचत, स्वर्ण मुद्दती निक्षेप लगायत विभिन्न खाताहरूमा अन्य ब्याङ्कको तुलनामा आकर्षक ब्याज उपलब्ध गराउँदै आएको छ। खाताको प्रकृति अनुसार निक्षेपकर्ताको निक्षेप सुरक्षण, दुर्घटना बिमाका साथै लकर शुल्क, स्विफ्ट, रेमिट, निशुल्क एसएमएस अलर्ट सेवा तथा एबीबीएस कारोबारमा छुटको व्यवस्था गरिएको छ। राज्यद्वारा संरक्षित तथा घोषित शहीद परिवार, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई प्रचलित ब्याज दरमा थप 0.5% ब्याज दिने व्यवस्था गरिएको छ। ब्याङ्कले कृषि व्यवसाय, उद्योग तथा पर्यटन व्यवसायमा लगानी गर्दै आएको छ। ब्याङ्कको प्रारम्भिक उद्देश्य अनुरूप कृषि कर्जामा प्राथमिकता दिँदै कुल कर्जाको 34.28%ले करिब 29 अर्ब 56 करोड 32 लाख रुपियाँ कृषि क्षेत्रमा लगानी गरेको छ, जसभित्र 701 जना युवाहरूलाई सहुलियत ब्याज दरमा युवा तथा साना व्यावसायिक कृषि कर्जा अन्तर्गत 74 करोड 58 लाख लगानी गरेको छ। यसरी ब्याङ्कको कर्जा सहयोगमा व्यावसायिक रूपमा कुखुरा पालन, गाई भैँसी पालन, माछा पालन, बङ्गुर पालन, बाख्रा पालन, फलफुल खेती, तरकारी खेती, चिया अलैँची खेती, पुष्प व्यवसाय आदिको विस्तार भई फलफुल, तरकारी, मासु तथा दुग्धजन्य पदार्थको उत्पादनमा वृद्धि भएको छ। त्यस्तै पर्यटन व्यवसाय प्रवर्धनका लागि होटल, मोटेल, रिसोर्ट, होमस्टे तथा राफ्टिङ आदिमा लगानी गर्दै आएको छ। ब्याङ्किङ व्यवसाय सबैभन्दा चुनौतीपूर्ण व्यवसाय हो। अपरेसनको जोखिम भन्छौँ, तरलताको जोखिम भन्छौँ, कर्जाको जोखिम भन्छौँ, बजारको चाहिँ जोखिम भन्छौँ, तर त्योभन्दा पनि बढी अहिले चाहिँ कम्प्लायन्सको जोखिम, आइटीको जोखिम, यसलाई व्यवस्थित गर्नु अहिले ब्याङ्कको लागि सबभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। यिनै जोखिमहरूको चाहिँ कसरी व्यवस्थित गर्ने सन्दर्भमा हामीले आइटीलाई पनि थप मेजर्सहरू चाहिँ अवलम्बन गरेका छौँ। कम्प्लायन्सलाई चाहिँ कसरी व्यवस्थित गर्ने, खास गरिकन सेन्ट्रल ब्याङ्कका रेगुलेसनहरूको परिपालनामा र अन्तर्राष्ट्रिय ब्याङ्किङका अत्युत्तम अभ्यासहरूको परिपालनामा कसरी ब्याङ्क
विकासलाई अगाडि बढाउने भन्ने सन्दर्भमा हाम्रो सम्पूर्ण ध्यान चाहिँ त्यसैमा केन्द्रित छ। भौगोलिक दृष्टिले दुर्गम कालीकोट जिल्लामा 2034 सालदेखि निरन्तर सेवा गर्दै बैंकको कालीकोट उपशाखाले करिब 8 करोड लगानी गरेको छ। यहाँका व्यापारीहरूले बैंकसँग कर्जा लिई व्यापार व्यवसाय अन्तर्गत विभिन्न पसल, होटल, लजदेखि होमस्टेसम्म सञ्चालन गरी आर्थिक उन्नति गर्दै आएका छन्। प्राकृतिक दृष्टिले अत्यन्तै सुन्दर राराताल अवस्थित मुगु जिल्लाको गमगढीमा 2037 सालदेखि यस बैंकले निरन्तर सेवा दिँदै करिब 8 करोड लगानी गरेको मध्ये पशुपालन तथा व्यापार व्यवसाय अन्तर्गत किराना पसलहरू, होजियारी, सिलाइ कटाई तथा होटेल, लज आदिमा कर्जा प्रवाह गरेको छ। चीनको सीमासँग जोडिएको रसुवा जिल्लामा 2030 सालदेखि निरन्तर सेवा गर्दै बैंकको धुन्चे उपशाखाले करिब 29 करोड लगानी गरेको मध्ये ग्रामीण तथा शहरी क्षेत्रमा समान प्रतिशतमा कर्जा लगानी गरेको छ। धुन्चे बजारका अधिकांश होटल तथा अन्य व्यापार व्यवसायमा यस बैंकको उल्लेख्य लगानी रहेको छ भने रसुवाको स्याफ्रुबेसी बजारका 8वटा होटलहरूमा करिब 2 करोड 87 लाख लगानी गरी पर्यटन व्यवसाय प्रवर्धन गरेको देखिन्छ। 2062 सालमा बैंकिङ जुम्लाबाट रु 10,000 कर्जा लिएर तरकारी खेती सुरु गरेकी जुम्ला तलिचौरकी राधा नेउपानेले व्यवसाय विस्तारको क्रममा हाल 9,50,000 कर्जा उपभोग गरिरहेकी छिन्। बैंककी असल ग्राहक नेउपाने बैंकबारे भन्दछिन्। अलि धेरै साग, धनियाँ, गाजर सबै लगाउनको लागि अलि रकम कम भए हुनाले कृषि विकास बैंकले हामीलाई सहयोग गरे। लोन ल्याएर अब अलि धेरै तरकारी फलाउने उद्देश्यले। बाँके खजुराका अब्दुल रहमानले 2062 सालमा 10,000 कर्जा लिई 10 कट्ठा जमिनमा तरकारी खेतीबाट व्यवसाय विस्तार गर्दै हाल 20 लाख कर्जा लिएर आफ्नै 10 बिघा जग्गामा तरकारी खेती गरिरहेका छन्। वार्षिक करिब 9 लाख नाफा गर्दै आएका बैंकका असल कर्जा ग्राहक रहमान बैंकबारे भन्नुहुन्छ। कृषि विकास हामीले गर्दै गयौँ, पहिचान हुँदै गयो हाम्रो। अहिले हामीले गर्दै 8-10 बिघा जग्गा यस तरकारी खेतीबाट किनेको छु, तर त्यो बैंकैको सहयोगमा भनौँ न। विविध क्षेत्रका 7 जनाको साझेदारीमा बैंकको त्रिशुली शाखाबाट 6 करोड 50 लाख कर्जा लिई नुवाकोटकै देवीघाटमा 6,000 मेट्रिक टन क्षमताको कोल्ड स्टोरेज निर्माण भएको छ। चितलाङका अशोक कुमार सिंह ठकुरीले बैंकको पालुङ उपशाखाबाट 25 लाख कर्जा लिई नेपालमै पहिलो पटक बाख्राको चीज उत्पादन गर्दछन्। बाख्राको चीजकै कारण चितलाङमा होमस्टे व्यवसाय फस्टाएको बताउने ठकुरी बैंकबारे आफ्नो धारणा यसरी व्यक्त गर्दछन्। कृषि विकास बैंकले मलाई 6% दरमा चाहिँ ब्याज दिएको छ। हरेक खालका व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ कर्जा प्रदान गर्यो भनेदेखि युवा पुस्ताका मान्छेहरू विदेशमा जानु पर्दैन, नेपालमै बसेर स्वरोजगार गर्न सक्छन्। जुम्लाका रामकृष्ण चौलागाईले 2051 सालमा बैंकिङ जुम्लाबाट 10,000 कर्जा लिई सुरु गरेको खुद्रा व्यापार सफल भएपछि आवश्यकता अनुसार कर्जा थप गर्दै हाल 90 लाख कर्जामा आरके स्याउ प्रशोधन तथा फलफुल उद्योग सञ्चालन गरी वार्षिक 250 टन स्याउको चानाका साथै 32,000 लिटर स्याउको ब्रान्डी तयार गर्दछन्। यसमा त सुरुदेखि नै कृषि बैंककै साथ नभइदिएको भए त यहाँसम्म पुगिन्थेन होला। बैंकको विश्वासले र मेरो आफ्नो मेलले गर्दा यहाँसम्म यो उद्योगलाई पुर्याउन सफल भइएको छ। उद्यम गर्न चाहने उद्यमीहरूको लागि कृषि बैंक जस्तो भरपर्दो बैंक मलाई अरू कुनै लाग्दैन। नुवाकोटको चुलन पोल्ट्री ब्रिडिङ एन्ड ह्याचका सञ्चालक सिंहबहादुर चित्रकारले 2029 सालमा बैंकको त्रिशुली शाखाबाट रु 500 कर्जा लिई बैंकसँग कारोबार सुरु गरेका थिए। 2051 सालमा रु 3 लाख कर्जा लिएर नुवाकोट जिल्लामा नै पहिलो कुखुरा पालन व्यवसाय सुरुवात गरी हाल बैंकको 2 करोड लगानीमा आफ्नो 3 रोपनी सहित 31 रोपनी जग्गा भाडामा लिई हप्ताको करिब 6,000 चल्ला उत्पादन गर्दै आएका बैंकका असल ग्राहक चित्रकार बैंकबारे भन्नुहुन्छ। कृषि विकास बैंकले हर हमेसै मलाई माया गरिरहेको छ। त्यो बैंकै मेरो आफ्नै हो कि आफै छु कि त्यसको मालिकै मै हो कि त्यो बिग्रिनु हुँदैन। त्यो जहिले पनि राम्रो रहनुपर्छ, राम्रो त्यसले कमाइराख्नुपर्छ, उसको इज्जत भइराख्नुपर्छ। उसको इज्जत भयो भने पक्कै मेरो पनि इज्जत हुन्छ। बेलबारी मोरङका 5 जना युवा साझेदारहरू मिली बैंकको इन्द्रपुर शाखाबाट 2071 सालमा 4 करोड 70 लाख कर्जा लिई श्री बेलबारी कृषक दाना उद्योग सञ्चालन गरेका छन्। यस उद्योगका साझेदारहरू मध्ये एक कविन्द्र प्रसाई बैंकबारे भन्नुहुन्छ।
अहिलेको बजारको अवस्था हाम्रो उत्पादनको अवस्था हेर्दा धेरै राम्रो छ र बजार स्ट्राटेजीले पनि धेरै राम्रो छ र विशेष गरी जुन अवस्थामा हामीलाई प्लेटफर्म दियो कृषि विकास बैंकले त्यो अवस्था हामीलाई अरू कुनै पनि बैंकले त्यो साथ चाहिँ दिएन। नेपाल सरकारको उच्च प्राथमिकता क्षेत्रमा रहेको हाइड्रो पावरमा बैंकको सहवित्तीकरण लगानी अन्तर्गत 7वटा जलविद्युत आयोजनाहरूका लागि 2 अरब 3 करोड कर्जा स्वीकृत भइसकेको छ, जसमध्ये शिवानी हाइड्रो पावर कम्पनीलाई 8 करोड लगानी गरिएको छ, जसले ताप्लेजुङको फावा खोलाबाट 5 मेगावाट विद्युत उत्पादन गरी मूल प्रसारण लाइनमा जोड्ने तयारी गरिरहेको छ। यसरी 7वटै आयोजनाहरूबाट करिब 172 मेगावाट बिजुली उत्पादन हुने देखिन्छ। आगामी वर्षहरूमा पनि सम्भाव्यताको आधारमा हाइड्रो पावरमा थप लगानी गर्ने योजना रहेको छ। काठमाडौँ गोलढुङ्गाका मिठाराम आचार्य र अम्बिका देवी तिमल सिन्हाले बालाजु शाखाबाट आफ्नो व्यवसाय गर्नका लागि कर्जा लिँदा बैंकले घरको बिमा गराएकै कारण 2072 को भूकम्पमा घर भत्किएर पूर्ण क्षति भएकोले बिमाको क्षतिपूर्ति रकम यसै बैंकबाट प्राप्त गर्नुका साथै नेपाल सरकारको भूकम्प पीडित सहुलियत पुनर्निर्माण कर्जा समेत यसै बैंकबाट प्राप्त गरी घर निर्माण गरिरहेका ग्राहकद्वय आचार्य र तिमल सिन्हा बैंकबारे भन्नुहुन्छ। मलाई बिमा गरे बापत मलाई 20 लाख रुपियाँ प्राप्त भयो। अनि अर्को प्लस पोइन्ट चाहिँ कस्तो भयो भने 2% मा 25 लाख रुपियाँ लोन मैले पाएँ। हामीले बिमा गरेका थियौँ, घर भत्कियो, घर भत्किएपछि 28 लाख बिमाको पैसा आयो। कृषि विकास बैंकले भूकम्प पीडितलाई दिने 25 लाख पैसा पनि दिनुभयो। बैंकले एसएमई कार्यक्रम अन्तर्गत सहकारी सङ्घ संस्थालाई प्राथमिकता प्राप्त क्षेत्रमा थोक कर्जा उपलब्ध गराउँदै आएको छ भने नेपाल सरकारको अनुदान सहयोगमा 58 जिल्लामा लघु बिमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसैगरी बेरोजगार युवा जनशक्तिलाई रोजगारी प्रदान गर्न स्वरोजगार कर्जा अन्तर्गत 1553 युवालाई 8 करोड 36 लाख लगानी गरिसकेको छ। बैंकको भावी योजना र कार्यक्रमबारे प्रकाश पार्दै प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौला भन्नुहुन्छ। कृषि विकास बैंक निरन्तर चाहिँ एउटा गतिशील व्यावसायिक संस्थाको रूपमा हामीले अगाडि बढाएका छौँ। अहिले सम्पूर्ण ध्यान भनेको एउटा बृहत चाहिने कार्य सञ्जालको माध्यमद्वारा प्रत्येक नेपाली जनताका घर घरमा पुग्ने र कृषि विकास बैंक कुनै न कुनै रूपमा सम्पूर्ण नेपाली जनतासँग काहीँ न काहीँ कनेक्ट हुने चाहिँ हाम्रो चाहिँ एउटा अभियान हो। यही अभियानलाई सार्थक तुल्याउनको निमित्त फन्डामेन्टल सिद्धान्तहरूको अवलम्बन गरेको छ। यिनै सिद्धान्तको आधारमा कृषि विकास बैंक यस देशको सबैभन्दा राम्रो वाणिज्य बैंकको रूपमा स्थापित गर्ने हाम्रो उद्देश्य पनि हो, हाम्रो लक्ष्य पनि हो र हाम्रो अभियान पनि हो। यो अभियानमा कृषि विकास बैंकका सम्पूर्ण परिवार दत्तचित्त भएर यो उद्देश्य प्राप्तिको निमित्त अगाडि बढ्नेछन्। बैंकले ट्रेजरी व्यवस्थापन अन्तर्गत पुँजी बजार र मुद्रा बजारका अन्तर्ब्याङ्क लगानी, ट्रेजरी बिल, विकास ऋणपत्र, नेपाल राष्ट्र बैंकको निक्षेप उपकरण जस्ता खुल्ला बजारका विभिन्न उपकरणहरू तथा म्युचुअल फन्ड आदिमा लगानी गर्नुका साथै सुन खरिद बिक्री, डेरिभेटेड प्रोडक्ट अन्तर्गतको USD NPR स्वाप कारोबार लगायत वैदेशिक मुद्रा विनिमय कारोबार समेत गर्दै आएको छ। यस बैंकले कर्मचारीहरूको कार्यक्षमता अभिवृद्धि गर्नका लागि केन्द्रीय तालिम प्रतिष्ठान र 5वटा क्षेत्रीय तालिम केन्द्रहरूको स्थापना गरेको छ। यी तालिम केन्द्रहरूमा बैंकको आन्तरिक र बाह्य तालिम, सेमिनार गोष्ठी सञ्चालन गर्नुका साथै नेपाल सरकारको अनुदान सहयोगमा सहकारी सङ्घ संस्थामा आबद्ध लघु उद्यमीहरूको क्षमता विकास, व्यवसाय प्रवर्धन, व्यावसायिक योजना तर्जुमा सम्बन्धी तालिम तथा अन्य तालिमहरू प्रदान गर्दै आएको छ। यस बैंकसँग आबद्ध कृषक तथा उद्यमीहरू आफ्नो धारणा यसरी व्यक्त गर्दछन्। सुरुमा 15 लाख लियो, अनि त्यसपछि अब राम्रो हुँदै गयो, त्यसलाई तिर्ने लिने गर्दै जाँदा अहिले अलि बढिया छ, व्यवसाय पनि राम्रै छ। ठुला उद्योगपतिदेखि लिएर गाउँका सामान्य किसानसम्म पनि यसको लगानी छ। गरिखाने मान्छेलाई यसले लगानी गर्छ भन्ने किसिमको मलाई महसुस भयो। कृषि विकासले जुन लगानी गरेपछि हामीले अब तुरुन्तै पनि हाम्रो जीवनस्तर अलिकति अपडेट भएको छ र यताउता पढाउनलाई अलिक सहज पनि भयो। जस अलिकतिबाट धेरै माथि नेपालमा पहिलो पटक चाहिँ जुन बर्ड फ्लू आयो, कृषि विकास बैंकले चाहिँ हामीलाई तपाईँहरू नआतिनुहोस्,
तपाईँहरू यो पोल्ट्री व्यवसाय चाहिँ नेपालबाटै खतम भएछ भने तपाईँहरूलाई हामी अर्को व्यवसायमा हामी स्थापित गर्छौँ। वास्तवमा कृषि विकास बैङ्कले चाहिँ यो उद्योग व्यवसायलाई पनि दिएको उसबाट चाहिँ सुविधाबाट हामीले चाहिँ ठुलो चाहिँ फाइदा दिन चाहिँ सफल भएका छौँ र भएका छन् वरिपरि पनि म पनि हुनु पाउँछु भनेर मैले विश्वास गरेको छु। अब गाडी किन्यो, अब हामीले व्यापार बिजनेस, अब होटल व्यवसाय गऱ्यो। हिजो देशमा चाहिँ सङ्कट भएको बेला कुना काप्चासम्म लागू गरेर हामीलाई चाहिँ त्यतिखेर चाहिँ अब आय आर्जन सङ्कलन सहयोग गरिदिने भनेको त कृषि ब्याङ्क नै हो। अरू जस्तो अब व्यक्तिको ऋण लियो भने त अब घरिघरि माग्न आउँछ, अबसँग नभएको पनि माग्न आउँछ। कृषि ब्याङ्कमा त अब हामीसँग जति छ त्यति नै सौ घटाउनु मिल्ने रहेछ, अनि त्यही भएर राम्रो लाग्यो क्या मलाई चाहिँ। उहाँहरूले चाहिँ यो गरेको छ कि छैन, यसले के गरिरहेछ, ऋण मात्रै लिएर अन्य लगानी गरिरहेछ कि के छ कि, यो चाहिँ पहिलाको योभन्दा अगाडि कोइराला सरले नि हेर्नुभएको थियो, अहिले नि सरहरू आउनु भएको छ, अन्य सरहरू पनि जुन त्यो फाटको हुनुहुन्छ यो लोन निकास गर्ने, उहाँहरूले पनि बारम्बार दिइरहनु भएको छ मलाई। गोठ त मैले आफ्नो लगानीमा बनाएँ, तर मसँग अब भैँसी हाल्ने पैसा थिएन, जस्तै भनौँ न त्यसमा गाई भैँसी हाल्ने पैसा थिएन र म अब ब्याङ्कले नदिया भइदियो त म कहाँबाट हाल्छु। मान्छेले यहाँ 15-16%मा 18%सम्मले पनि चलाइरहेछन् र मैले 6%मा यसरी ल्याएर यसरी काम गर्न पाउँदा मलाई एकदम खुसी लाग्यो। 70,000 रुपियाँबाट मैले लगानी सुरु गरेको कृषि विकास ब्याङ्कबाट आज लगभग मैले 25 लाख रुपियाँ लिएर यो होटललाई सफल पुर्याउन पाएको छु। ज्यादै खुसी छु यो विषयमा। घर बनाइसकेपछि होटल बनाउनुपर्छ भन्ने चाहिँ अनि श्रेय पनि चाहिँ मैले कृषि विकास बैङ्कबाट पाएर चाहिँ अहिले चाहिँ राराको चाहिँ कारणले गर्दाखेरि चाहिँ निकै फस्टाउने चाहिँ परिस्थिति पहिला सुरुमा त थिएन, अहिले गाडी चलेको हुनाले चाहिँ पर्यटकको पनि घुइँची छ। हामीलाई अब कृषि ब्याङ्कले विश्वास गरेको छ र अहिले उहाँकै देन छ कि अहिले हामी यहाँसम्म आउने। हिजो हामीले तिर्सैले दोकान गरेको मान्छेले हिजो अर्काको घरमा भाडामा बस्थ्यौँ, अहिले हाम्रो अहिले बजारमा 3टा घर छ, राम्रै छ, एकदमै राम्रो छ। म अत्यन्तै खुसी छु यस कृषि विकास ब्याङ्कबाट, किनभने म हिजो जिरोबाट सुरु गरेको व्यवसाय सुरु गरेको म आज चाहिँ यो स्थानमा आएको छु। काठमाडौँमा मेरा दुईवटा घरहरू छ, दुईवटा होटलहरू छ। अहिले यो 80 लाखको लोन चाहिँ जुन हाम्रो यो सरकारबाट युवा लक्षित भनेर 6%को लोन छ नि, त्यो अहिले मैले पाएको छु। अहिले युवा लक्षित 6% पाएपछि मलाई व्यवसाय सञ्चालनमा निकै राहत भएको छ। मेरो पनि विकास पनि अति राम्रो भइरहेछ, मेरो लगानी त्यही हो, मेरो विकास पनि त्यही हो। त अहिले म त्यो कृषि ब्याङ्क भने त म चाहिँ मैले छोड्नेलाई छैन। ब्याङ्कले व्यावसायिक कार्यको अतिरिक्त संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बाटोघाटो, विश्रामस्थल, पार्टी पौवा, धारापानी आदि निर्माण कार्यमा सहयोग पुर्याउँदै आएको छ भने सहरको सौन्दर्य बढाउने कार्यक्रम अन्तर्गत माइतीघर मण्डलाको संरक्षण गर्नुका साथै हरेक वर्ष ब्याङ्कको वार्षिकोत्सवको उपलक्ष्यमा विभिन्न सङ्घ संस्थाहरूलाई आर्थिक सहयोग तथा आवश्यक सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। यस वर्ष पनि स्वर्ण जयन्तीको अवसरमा धुर्मु सुन्तली फाउन्डेसनलाई 15 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरिएको छ भने सामाजिक सुरक्षा तथा वृद्ध भत्ता समेत यस ब्याङ्कका सबैजसो कार्यालयहरूबाट वितरण हुँदै आएको छ। ब्याङ्कले व्यवसाय प्रवर्धनका लागि विविध सम्झौता तथा कार्यक्रमहरू गर्दै आएको छ। यसै क्रममा ख्यातिप्राप्त हास्य कलाकारद्वय दीपाश्री निरौला र दीपक राज गिरीलाई ब्याङ्कको ब्रान्ड एम्बेसडरको रूपमा अनुमन्त्रित गरिएको छ। त्यसैगरी सार्क स्तरीय CMC क्विज मेनिया 2016मा अफिसियल ब्याङ्कको रूपमा विजेताहरूलाई पुरस्कार स्वरूप रु 8 लाखको चेक यस ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिडोलाले एक समारोह बीच हस्तान्तरण गर्नुभयो। यसरी 50 वर्षे गौरवशाली इतिहासबाट अनेक सकारात्मक पाठ सिक्दै र प्राप्त सफलताहरूबाट उत्साहित हुँदै निरन्तर नयाँ उचाइतिर अगाडि बढिरहेको यो ब्याङ्क नेपालको सबैभन्दा अग्रणी ब्याङ्क बन्ने यात्रामा रहेको छ। आफ्नो वित्तीय यात्रामा अगाडि आउने सबै खाले चुनौतीहरूलाई सहजताका साथ सामना गर्दै अझै नयाँ जोश, जाँगर र उत्साहका साथ अत्याधुनिक ब्याङ्किङ सेवा सहित प्रत्येक नेपालीहरूको घर आँगनमा पुग्ने प्रतिबद्धता व्यक्त गर्दछ।